नमस्कार दर्शक पनि हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। रक्सी र चुरोटमा लाग्ने अन्तशुल्क वृद्धिमा बजारमा भाव कति बढेको छ। सरकारले रक्सी, चुरोट लगायतका मदिरा तथा सुर्तीजन्य पदार्थमा लाग्ने अन्तशुल्क वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2078 र 79 को बजेट सार्वजनिक गर्दै अन्तशुल्क वृद्धि गरेको जानकारी दिएका हुन्। मूल्य अभिवृद्धि करको दर यथावत राखेको छु, भन्सार महसुलका दरहरूमा सामान्य समायोजन गरेको छु। बजेट सार्वजनिक गर्दै उनले भने, मदिरा, बियर, वाइन, चुरोट, सुर्तीजन्य तथा हल्का पेय पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। यसले अब रक्सी, बियर तथा चिसो पेय पदार्थ साथै चुरोट लगायतका सुर्तीजन्य पदार्थको बजार मूल्य समेत बढ्नेछ। यसैगरी छुटको सीमाभन्दा बढी करयोग्य वस्तु तथा सेवाको कारोबार गर्ने करदातालाई मूल्य अभिवृद्धि करको दायरामा ल्याइने अर्थमन्त्री पौडेलले बताएका छन्। मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले क्रमशः अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बीजक जारी गर्नुपर्ने व्यवस्था मिलाइने समेत उनले बताए। सरकारले विदेशबाट पैठारी हुने र स्वदेशमा उत्पादित बिडीमा प्रति खिल्ली 25 पैसा, चुरोट र सिगारमा प्रति खिल्ली 50 पैसा र खाने सुर्ती, खैनी, गुटखा, पान मसालामा प्रति किलोग्राम 40 रुपियाँका दरले समदरमा स्वास्थ्य जोखिम कर लगाई असुल गर्ने बताएको छ। बजेट मार्फत प्रति लिटर 168 रुपियाँका दरले बियरमा लाग्दै आएको अन्तशुल्क बढाएर 179 रुपियाँ पुर्याएको छ। बजेटबाट वाइन लिटरको 165 रुपियाँ रहेको अन्तशुल्क 198 रुपियाँ पुर्याएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। अवैध रूपमा भित्रेका मोबाइल नचलाउन पाइने भएको छ। आगामी साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDCMS सञ्चालनमा ल्याइने भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2078 र 79 को बजेट सार्वजनिक गर्दै साउन 1 गतेदेखि उक्त प्रविधि सञ्चालनमा आउने बताएका हुन्। उनका अनुसार उक्त प्रविधि सञ्चालनमा आएपछि हाल अवैध रूपमा भित्रिएका बिना दर्ता मोबाइल फोन नियन्त्रणमा आउनेछ। नेपाल दूरसञ्चार प्राविधिकरणले अवैध रूपमा भित्रिएका मोबाइल बन्द गराउन भन्दै 2073 सालदेखि इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी IMI नम्बर दर्ता गराउने काम गर्दै आएको छ। प्राविधिकरणले 2074 साल वैशाख 28 गते प्राविधिकरणले अवैध मोबाइल रोक्ने प्रणाली MDMS जडान गर्न परामर्शदाता छनौटका लागि टेन्डर आह्वान गरेको थियो। प्राविधिकरणले आह्वान गरेको टेन्डरमा आवेदन परेका 13 कम्पनी मध्येबाट 2076 साल असारमा छनौट भएको कम्पनीले 6 महिनाभित्र उक्त सिटमा जडान गर्नुपर्ने थियो। OSI कन्सल्टिङ प्रणाली भारत र नमस्ते ग्लोबल कम्पनी प्रणाली सिङ्गापुरको जोइन्ट भेन्चर छनौट भएको थियो। उक्त कम्पनीलाई MDMS जडान गर्न रु 80 करोड बराबरको ठेक्का दिएको थियो। सम्झौता भएको मितिले 6 महिनाभित्र अर्थात् गत वर्षको पुस महिनामा MDS प्रणाली जडान गरेर सञ्चालन ल्याउनु पर्ने हो। तर गत वर्ष कोरोना संक्रमणलाई ध्यानमा राख्दै नेपाल सरकारले गरेको बन्दाबन्दी र हाल लागू गरिएको निषेधाज्ञालाई देखाउनै जडानको काम गरिएको छ। विक्रम सम्वत 2073 वैशाखबाट प्राविधिकरणले इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिफायर IMI नम्बर युनिक कोड दर्ता गर्न सुरु गरेको। पहिलो चरणमा IMI नम्बर दर्ता र दोस्रो चरणमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDCS जडान गर्ने जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। 3 न्यायाधीशले मिल्दैन भने ओली विपक्ष भएका कुनै पनि मुद्दा अदालतले हेर्न मिल्दैन, महान्यायाधिवक्ता बडालले भनेका छन्। महान्यायाधिवक्ता रमेश बडालले प्रतिनिधि सभा विघटनको मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर, जबराल न्यायाधीशहरू बम कुमार श्रेष्ठ र जब बहादुर केसीले हेर्न नमिल्ने भनेर रिट निवेदकका कानुन व्यवसायीले भने चाहिँ गर्ने हो भने प्रधानमन्त्री KP शर्मा ओली विरुद्धका कुनै पनि मुद्दा अदालतले हेर्न नमिले जिकिर गरेका छन्। आइतबारको बहसको सुरुमै रिट निवेदक शेरबहादुर देउवा लगायत 146 संसदका कानुन व्यवसायीले नेकपा नामको मुद्दामा गत फागुन 23 गते फैसला दिने न्यायाधीश बम कुमार श्रेष्ठ र उक्त फैसलामाथि पुनरावलोकन नदिने न्यायाधीश तेजबहादुर केसी संवैधानिक इजलासमा सहभागी हुन नहुने बताएका थिए। जवाफमा महान्यायाधिवक्ता रमेश ओडाले भने 3 न्यायाधीशले मिल्दैन भने KP ओली विपक्षी भएको कुनै पनि मुद्दाई अदालतले हेर्न मिल्दैन। रिट निवेदकले भने जसरी इजलास गठन हुँदा कुनै पनि न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भनेर निवेदन हालेमा के गर्नुहुन्छ भनेर उनले प्रश्न गरेका थिए।
त्यस्तै कुन मुद्दा कसले हेर्न मिल्छ र कसले मिल्दैन भनेर संहिता तयार भएको र त्यसमा न्यायाधीशका नातेदार रिट निवेदक छन् कि छैनन् भनेर खोज्नुपर्ने अवस्था आउने पनि बडालको भनाइ थियो। ऋषि कटेलको मुद्दा र प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको कुनै साइनो नरहेको बडालको भनाइ थियो। न्यायाधीशमाथि प्रश्न उठेमा इजलासले नभई सम्बन्धित न्यायाधीशले निर्णय लिनुपर्ने विषय भएको पनि बडालले बताए। यसरी मुद्दा जोड्ने हो भने अहिले सर्वोच्चमा रहेका न्यायाधीशले वर्तमान सरकारका विषयमा कुनै न कुनै मुद्दाको फैसला गरेकोले यो मुद्दा हेर्न नमिल्ने उनको तर्फ थियो। उनले भने यो कुरालाई मानक मान्ने हो भने कुनै पनि न्यायाधीशले यो मुद्दा हेर्न मिल्दैन। नयाँ न्यायाधीश आइसकेपछि यो मुद्दालाई हेर्ने गरी टुङ्गोमा लगाउनु पर्ने असम्बन्धित मुद्दालाई ल्याएर अदालतको समय बर्बाद गरेको र रिट निवेदकका कानुन व्यवसायीले आचार संहिता उल्लङ्घन गरेको बताएका छन्। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै काम नगर्न सरकारलाई चेतावनी दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका नेता दुर्गा पौडेलले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई यस्तो चेतावनी दिएका हुन्। गठबन्धनका नेताहरूले सरकारका संविधान विपरीत र आलोकतान्त्रिक काम कारबाहीमा सहयोग नहुन राज्य सबै निकायलाई आग्रह पनि गरेका छन्। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। नेकपा एमालेको स्थायी कमिटी आइतबार बस्दैछ। बैठक साँझ 5 बजे बालुवाटारमा बस्ने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिए। बैठकमा पार्टी विवाद र स्पष्टीकरण सोधिएका 12 नेतालाई कारबाहीबारे छलफल हुने भएको छ। यसअघि बसेको बैठकले वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको थियो भने उपमहासचिव घनश्याम भुसाल सहित थप 12 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईका लागि गठित संवैधानिक इजलासमा न्यायाधीश बम कुमार श्रेष्ठको सहभागितालाई लिएर बहस सुरु भएको छ। रिट निवेदक शेरबहादुर देउवाका तर्फबाट बहसमा आएका कानुन व्यवसायीले आइतबारको बहसको सुरुमै न्यायाधीश श्रेष्ठको सहभागिता यो मुद्दाका लागि संवैधानिक इजलासमा हुन नहुने भन्दै कुरा उठाएका थिए। कानुन व्यवसायी गोविन्द बन्दीले उक्त कुरा उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले लिखितमा आफ्ना धारणा दिन भनेका थिए, तर कानुन व्यवसायी नमानेपछि बहसका लागि समय दिएको हो। बन्दीले पहिला पनि कुरा उठाएको र आज पनि सोही कुरा रहेको बताएका थिए। त्यसपछि प्रधान न्यायाधीश श्रेष्ठले कतिजनाले उक्त विषयमा बहस गर्ने भनेर सोधेका थिए। जवाफमा बन्दीले 4 जना कानुन व्यवसायीले 1 घण्टाभित्र बहस सक्ने बताएका थिए। त्यसपछि बहसको सुरुवात भएको छ। नेकपाको नामको मुद्दालाई लिएर ऋषि कटेलको मुद्दामा नमागेको विषयमा फैसला दिएको भन्दै प्रश्न उठेको हो। माग दाबी बेगर फैसला दिने न्यायाधीशमा कुमार रेग्मी र बम कुमार श्रेष्ठ थिए। फागुन 23 गतिको उक्त फैसलाले एमाले र माओवादीलाई 2074 जेठ 3 गते पूर्व अवस्थामा फर्काएको थियो। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। प्रतिनिधि सभा विघटन सम्बन्धमा परेका निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आइतबार पनि बहसलाई निरन्तरता दिएको छ। अहिले अधिवक्ता गोविन्द बन्दीले बहस गरिरहेका छन्। यसअघि शुक्रबार सुरु भएको बहसलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको रिटको पालो आएपछि सकिएको थियो। बाँकी मुद्दामा आइतबारबाट बहस सुरु गर्ने गरी हेर्दैमा राखिएको थियो। प्रतिनिधि सभामा दोस्रो पटक विघटनपछि 146 संसदको दायर गरेको सहमति यस सम्बन्धी 30 वटा निवेदन सर्वोच्च अदालतमा परेका छन्। ती निवेदन हेर्न प्रावधान न्यायाधीशले चोलेन्द्र शमशेर जबरालको नेतृत्वमा 5 सदस्यीय संवैधानिक इजलासमा गठन गरिएको छ। शुक्रबारको बहसमा निवेदक पक्षमा अधिवक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्ति पाएर धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। 5 राजनीतिक दल आबद्ध विपक्षी गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक कदमहरू विरुद्ध कानुनी लडाईसँगै राजनीतिक रूपमा पनि प्रतिवाद गर्ने निर्णय लिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ निवासमा भएको बैठकले कोरोना महामारीबाट सुरक्षित हुँदै राजनीतिक तहबाट असंवैधानिक कदमको विरोध गर्ने तय गरेको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बताए। बैठकमा वैधता गुमाएको
काम चलाउ सरकारले पूर्ण आकारको बजेट ल्याएको प्रति पनि विपक्षी गठबन्धनका नेताहरूले विरोध जनाएका थिए। कानुनी रूपमा अदालतमा पनि हामी गएका छौँ, कोरोनाबाट राजनीतिक रूपमा पनि कसरी प्रतिवाद गर्ने भन्ने बारे छलफल गरेका छौँ। असंवैधानिक कदमका विरुद्ध क्याम्पेन गरेर अघि बढ्ने बारे कुराकानी भएको छ, पौडेलले भने। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले खनाल नेपाल समूह नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत सहभागी थिए। नेताहरूले आफ्नो असंवैधानिक कदमका विरुद्ध सडक प्रदर्शन हुने डरले प्रधानमन्त्री ओलीले निषेधाज्ञालाई कडा बनाएको निष्कर्ष समेत निकालेका थिए। कोरोना महामारी नियन्त्रण र रोकथामका अन्य उपाय अवलम्बन नगरी नागरिक अधिकार कुण्ठित पार्ने गरी निषेधाज्ञालाई मात्रै जोड दिएको विपक्षी गठबन्धनको ठहर छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। 3 न्यायाधीशले मिल्दैन भने ओली विपक्षी भएका कुनै पनि मुद्दा अदालतले हेर्न मिल्दैन, न्यायाधिवक्ताले भनेका छन्। असार 1 गते बजेट ल्याउनु पर्ने व्यवस्था अनुसार प्रदेश सरकारले विपक्षी दलहरूको मोर्चाबन्दीको अवस्थामा पनि प्रदेश सभाको बैठक आह्वान गरेको हो। बजेट ल्याउनु भन्दा 14 दिन अगाडि बजेटको सिद्धान्त र प्राथमिकता सदनमा पेश गर्नुपर्ने भएका कारण प्रदेश सरकार विपक्षीको अवरोध बिना प्रदेश सभा सञ्चालनका लागि प्रयास गरिरहेको छ। प्रदेश सभाको आजको बैठकमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूले शुभकामना मन्तव्य दिने, आर्थिक वर्ष 2077 को महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन तथा लेखा समितिले 2078 को वार्षिक प्रतिवेदन पेश गर्न कार्यसूची रहेको प्रदेशसभा सचिव कृष्ण हरि खड्काले जानकारी दिए। प्रदेशसभाको 7औं अधिवेशनमा विपक्षी दलहरूले मोर्चाबन्दी गर्दै मदन भण्डारी फाउन्डेसनलाई सरकारको उपलब्ध गराएको 40 लाख रुपियाँ रोक्नुपर्ने र विद्युतीय बस खरिद प्रक्रिया रोक्नुपर्ने माग राख्दै लगातार अवरोध गरेका थिए। विपक्षीको अवरोधका कारण सरकारले हतार प्रदेशसभाको अधिवेशन नै अन्त्य गरेको थियो। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।